गुड मर्निङ दर्शकबिन, तपाईँहरूलाई फेरि पनि नयाँ अपडेट। 31 तारिक जनवरीको दिनमा जुन चाहिँ दामसङगढीमा पूजा गरियो पश्चात, यो नानीहरू जो बिमारी थियो उनीहरू कस्तो अवस्थामा छ, के छ भन्ने कुराहरू धेरै प्रश्नहरू उठिरहेको थियो। आजको दिनमा हामी सोही भाइ बहिनी भाइहरूलाई भेट्नको लागि आएका छौँ। अजित भाइ गुड मर्निङ तपाईँलाई, र भाइ अभिषेक भाइलाई गुड मर्निङ। तपाईँहरू अहिले कस्तो हुनुहुन्छ? अहिले हामी ठिकै छौँ। अनि भाइ तपाईँ कस्तो हुनुहुन्छ? अहिले हामी ठिकै छौँ। पहिला सुरु तपाईँलाई नै भेटेको उयो भएको थियो, बिमारी भएको थियो है। अहिले तपाईँ पूर्ण रूपले जाति हुनुभएको छ? हजुर। कति तारिकदेखिको तपाईँहरू जाति हुनुभयो? 31 तारिक बेलुकादेखि? हजुर, त्यो दिनदेखिको है। तपाईँको घर कहाँ हो? मेरो वेस्ट सिक्किम है। भाइ अभिषेक तपाईँको घर कहाँ हो? साक्यौँ है। अहिले भनेपछि केही उयो छैन। तपाईँको साथीहरू अरू साथीहरू कस्तो छ? अरू साथीहरू त सन्चै छ। सन्चै छ है। मलाई अलिकति त्यसको अगाडिको अलिकति ब्रिफ गरिदिनु सक्नुहुन्छ? तपाईँहरू कति तारिक जानुभएको थियो? 1 जनवरीमा जानुभएको थियो? हजुर, 1 जनवरीमा जानुभएको थियो है। त्यहाँ कति बजी पुग्नुभयो तपाईँहरू? 1 बजी पुग्नुभयो है। कति बजी फर्केर आउनुभयो? फर्किँदा त निकै त्यस्तै रात परेको थियो। रात परेको थियो है। त्यहाँ तपाईँहरूले के बदमासहरू गर्नुभएको थियो, के कुराहरू गर्नुभएको? त्यस्तो गरेन है। कतिजनाले त्यहाँनिर त्यो उयोहरू गर्यो भन्ने कुराहरू छ, के हो कि होइन? त्यस्तो त होइन। त्यो अहिले देख्दाखेरि चाहिँ त्यो यता लथालिङ्गै पारेछ। त्यो चाहिँ हामीले होइन, त्यो चाहिँ राम्रै थियो। हामी फर्किँदा ए राम्रै थियो है। हुन्छ, त्यसमा न्युजमा दिँदै थियो अरे त्यो भाताभुङ्ग भएको, त्यो चाहिँ हामीले होइन। तपाईँहरू भने तपाईँलाई थाहा छ त्यो राम्रै थियो भनेर? हजुर हजुर। ओके, केही छैन। तपाईँहरू कतिजना जस्तो जानुभएको थियो? त्यो त गन्ती गरिनँ मैले चाहिँ हामीले भनेपछि अहिले तपाईँहरू जाति हुनुभयो? हजुर। हुन्छ, तपाईँको साथीहरू सबै जाति भयो? हजुर हजुर। हुन्छ दर्शकबिन, तपाईँहरूलाई फेरि पनि यो नयाँ अपडेट, विशेष गरी भाइहरू पूर्ण रूपले जाति भइसकेको छ, 31 तारिकको दिनमा दामसङगढीमा पूजा गरियो पश्चात उहाँहरू जाति भएको कुराहरू उहाँहरूले जनाएको छ। अनि दामसङगढीमा 31 तारिकको दिन बिहान करिबन 8:30-9 बजीदेखिको त्यहाँ पूजा भएको थियो, र त्यहाँनिर अहिलेको घडीमा यो नानीहरू सबैजना पूर्ण रूपले जाति भइसकेको छ भन्ने म्यासेज र उहाँहरूले हामीलाई यो जानकारी दिएको छ। हजुरहरूसँग फेरि पनि म भेटघाट हुनेछु। मलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।